बालिन शाहले गरिरहेछ त तपाईँमा पनि त्यति पावर छ अनि अर्कोले अर्कोले गरिरहेछ गोपी आमालले गरिरहेछ तपाईँलाई रोकेकोले बाबा उहाँसँग त ल अहिले त अहिले त यहाँको मेयरसँग एउटा इन्ट्रेस्टिङ कुरा मेरो दिमागले भ्यासँग अहिले यहाँ अहिले त उहाँसँग त दुई चारजना सँगै हुनुहुन्छ नि त मेयरसँग दुई सँगै हुनुहुन्छ गोपी आमालसँग त एकजना छैन बाबा स्वतन्त्र स्वतन्त्र एकजना छैन होइन मही मागेर ढुङ्ग्रो लुकाउने भन्दा पनि तपाईँले स्पष्ट कुरा बताउनुहोस् अहिलेको अवस्थामा वडा अध्यक्ष करुणा चौधरीजीको काम कारबाही हेर्दाखेरि अहिलेसम्म उहाँ वडा अध्यक्ष जितेर आइसकेपछि तपाईँको नजरमा स्वतन्त्र हिसाबमा तपाईँले हेर्दाखेरि उहाँ सफल कि असफल ठ्याक्कै बताउनुहोस् उहाँ अहिलेसम्म त सफल नै हुनुहुन्छ किनकि उहाँलाई कुनै त्यस्तो मुद्दा मामिला होइन काम गर्दाखेरि त्यो अल्झनहरू आएको छैन र हामी अझै पनि त्यही भन्छौँ अझै राम्रोसँग जे छ वडामा आइरहेको विकासहरू आफ्नो चाहिँ जातीय आधार भेगीय आधार अनि चाहिँ एउटा सामाजिक आधार सांस्कृतिक आधारलाई छुट्याएर कुनै पनि वडामा आएका कार्यक्रमहरू र वडाले निर्धारण गरेका कार्य वडा समितिले पास गरेका कुराहरू निष्पक्ष रूपले आएको बजेटहरूलाई सम्बन्धित निकायमा समान हिसाबले चाहिँ कालेबुङ हेर्दा उहाँले सबैलाई समान हिसाबमा हेर्नु भएको छ कि छैन यो वडामा होइन वडा अध्यक्षले सबै जनतालाई समान हिसाबमा हेर्नु भएको छ कि छैन तपाईँले आफै पनि भन्नुभयो कतिपय वडाहरूमा होइन हिजोको दिनमा पार्टीगत हिसाबमा पनि चल्ने तेरो पार्टी मेरो पार्टी अथवा नातागत हिसाबमा चल्ने पार्टीगत हिसाबमा चल्ने बजेट विनियोजन गर्दाखेरि त्यो खालि पाइन्छ कि यो गौरी गाङा नगरपालिका गा वडा नम्बर आठको अवस्था के छ उहाँले निष्पक्ष हिसाबमा काम गर्न सक्नु भएको छ कि छैन अब निष्पक्ष हिसाबले त सायद गर्न नसक्नु भयो होला जस्तो लाग्छ ए भोट दिएर करुणा चौधरीजीलाई यस गौरी गङ्गा नगरपालिका वडा नम्बर आठको वडा अध्यक्षमा निर्वाचित गराए होइन उहाँले चुनावमा गरेको प्रतिबद्धता प्रतिबद्धताअनुसार काम गर्नु भएको छ त्यो त छैन किन छैन भने अहिलेसम्म चुनावमा भएका जतिपय दलहरूले जुन प्रतिबद्धता गरेका थिए त्यो पनि अरूबाट पनि भएको छैन उहाँबाट पनि भएको छैन अब त्यो किनभने एउटा उहाँबाटै मात्र भएको छ भनेर एउटा किसिमको पार्टीगत रूपले म कहीँ कतै चोकिन चाहँदिनँ विशुद्ध एउटा किसिमको समाजसेवा सामाजिक रूपले सामुदायको अध्यक्षको नाताले मैले आफ्नो मत राखेको हो मैले जे देखेँ अहिलेसम्म पूर्वाग्रह ममा छैन र अहिले समिति चयन हुँदाखेरि पनि अब कहाँ कसरी भइरहेको सायद मैले चासो नराखेर होला त्यो मलाई थाहा नभएको कतिपय ठाउँ उपभोक्ता समिति गठन निर्माण भएको छ सरसल्लाह हुन्छ अनि अब सरसल्लाह गाउँघरमा सायद भएर नै त्यो टोलमा भएर नै त्यो टोलमा समिति बनेको होला अब हामीलाई त्यो मैले सायद त्यति उहाँ चासो नदेखाएर या त्यो विषय नखोजेर पनि मैले नपाएको होला अब त्यहाँ कसरी बन्दैछ को कोलाई मात्रै समिति देछ भन्ने कुरा त त्यो समयले किनभने भोलि अहिले स्थानीय सरकार प्रमुख हो स्थान यो वडामा भएको सम्पूर्ण सबैको एउटा किसिमको प्रतिनिधित्व गर्ने वडा अध्यक्षजी हुनुहुन्छ उहाँले त्यो सम्मान त्यो अवसर पाउनु भएको छ उहाँले यो अवसरलाई बुझ्नु भएन भने भोलि पाँच वर्ष मलेसिया गए जस्तो हुन्छ कतार गए जस्तो हुन्छ साउदी अरब गए जस्तो हुन्छ जनताको समस्या प्रवृत्ति छ किनकि त्यो हुनु भएन त्यो त्यसको परिणाम त यो वडामा देखिसक्यो नि यो वडामा पहिला वडा अध्यक्ष अर्कै हुनुहुन्थ्यो नि त मिलन साप उहाँ किन दोहोरिनु भएन त्यसो मिलन सापकोटाले राम्रो काम गर्न नसकेका कारण उहाँ दोहोरिन सक्नु भएन सक्नु सक्नु भएन तर पार्टीले अवसर दिएका कारण मिलन सापकोटाको भन्दा करुणा चौधरीले राम्रो काम गर्न सक्ने अवस्था देख्नुहुन्छ तपाईँ यसभन्दा अगाडिको वडा अध्यक्षको भन्दा त्यो परिकल्पना गरौँ नमस्कार सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ म खकेन्द्र जैसी तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम एक सय पाँच थोप्लो छ मेगा हट हाम्रो इन्टरनेट अनलाइन डब्लुडब्लु डब्लु डट रेडियो सुनौलो एफएम डट कम त्यसै गरी अल नेपाल एफएम ने रेडियो डिजिटल नेपाल डट कम एप्स सुनौलो एफएमको आफ्नै एप्स हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट तपाईँले हामीलाई एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा भिडियो लाइभ तपाईँ आम दर्शकले रेडियो सुनौलो एफएम एक सय पाँच थोप्लो छ आधिकारिक फेसबुक पेज र सुनौलो टेलिभिजन मार्फत विश्वभरबाट हामीलाई हेरिराख्नु भएको छ आजको कार्यक्रममा हामी गौरी गङ्गा नगरपालिका वडा नम्बर आठको समग्र विकास निर्माणको अवस्था के छ त्यसमा पनि यहाँको पछिल्लो समयमा जितेका जनप्रतिनिधिहरूले यस वडामा के कस्ता कामहरू गरिरहेका छन् यस विषयमा केन्द्रित रहेर केही सामुदायिक वनको विषयमा पनि विशेष कुराकानी गर्न गइरहेका छौँ कुराकानीको लागि हामीसँग गौरीगङ्गा नगरपालिका वडा नम्बर आठ बडैपुरमा रहेको शिवशक्ति सामुदायिक वनका अध्यक्ष धनबहादुर कलेल आजको सिधा प्रश्नको सिधा जवाबमा अतिथिको रूपमा आउनु गा नगरपालिका वडा नम्बर आठ बडेपुरमा रहेको शिवशक्ति सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ धनबहादुर कलेलजी तपाईँ एउटा युवा पनि हुनुहुन्छ यो वडाको खासमा यो गौरी गङ्गा नगरपालिका वडा नम्बर आठको समग्र विकास निर्माणको अवस्था के छ पछिल्लो समयमा नयाँ जनप्रतिनिधिहरू आएपछि उहाँहरूले जनअपेक्षा अनुसार काम गर्न सक्नु भएको छ कि छैन धन्यवाद खगेन्द्र सर प्रश्नको लागि तर मलाई के लाग्छ भने अब नियम प्रक्रिया अनुसार काम त भइराख्या होलान् किनभने प्रक्रिया विधि पद्धति पुगेन भने त यहाँ सबैलाई सबैले गरिराखेका कामहरू राज्यका निकायले हेरिराखेकै छन् अब भइराख्या कुराहरूमा जे भइरहेछ ठिकै भइरहेछ जस्तो लाग्छ तर अब समग्र नगरपालिकाभित्रको कुरा गर्दा पहिलेको कु तुलनामा पहिला कसले नेतृत्व गरेको थियो को थियो भन्नुभन्दा पनि अहिले त्यति नगरपालिकाबाट गर्न नसकेकै कमजोरी होला अब वडा अध्यक्षले त्यति नगरपालिकाबाट बजेट ल्याउन नसक्नु त्यति सम्भावनाका चाहिँ स्रोतहरू ल्याएर यहाँ जनता का हिजो चुनावमा बोलेका सबै कुराहरू पुरा गर्ने इच्छा त उहाँको होला के बताउनुहोस् होइन मै मागेर ढुङ्ग्रो लुकाउने भन्दा पनि तपाईँले स्पष्ट कुरा बताउनुहोस् अहिलेको अवस्थामा वडा अध्यक्ष करुणा चौधरीजीको काम कारबाही हेर्दाखेरि अहिलेसम्म उहाँ वडा अध्यक्ष जितेर आइसकेपछि तपाईँको नजरमा स्वतन्त्र हिसाबमा तपाईँले हेर्दाखेरि उहाँ सफल कि असफल ठ्याक्कै बताउनुहोस् उहाँ अहिलेसम्म त सफल नै हुनुहुन्छ किनकि उहाँलाई कुनै त्यस्तो मुद्दा मामिला होइन काम गर्दाखेरि त्यो अल्झनहरू आएको छैन र हामी अझै पनि त्यही भन्छौँ अझै राम्रोसँग जे छ वडामा आइरहेको विकासहरू आफ्नो चाहिँ जातीय आधार भेगीय आधार अनि चाहिँ एउटा सामाजिक आधार सांस्कृतिक आधारलाई छुट्याएर कुनै पनि वडामा आएका कार्यक्रमहरू र वडाले निर्धारण गरेका कार्य वडा समितिले पास गरेका कुराहरू निष्पक्ष रूपले आएको बजेटहरूलाई सम्बन्धित निकाय हेर्नु समान हिसाबले चाहिँ हेर्दा उहाँले सबैलाई समान हिसाबमा हेर्नु भएको छ कि छैन यो वडामा होइन वडा अध्यक्षले सबै जनतालाई समान हिसाबमा हेर्नु भएको छ कि छैन तपाईँले आफै पनि भन्नुभयो कतिपय वडाहरूमा होइन हिजोको दिनमा पार्टीगत हिसाबमा पनि चल्ने तेरो पार्टी मेरो पार्टी अथवा नातागत हिसाबमा चल्ने पार्टीगत हिसाबमा चल्ने बजेट विनियोजन गर्दाखेरि त्यो खालि पाइन्छ कि यो गौरी नगरपालिका वडा नम्बर आठको अवस्था के छ उहाँले निष्पक्ष हिसाबमा काम गर्न सक्नु भएको छ कि छैन अब निष्पक्ष हिसाबले त सायद गर्न नसक्नु भयो होला जस्तो लाग्छ किनभने कुनै न, न कुनै एउटा पार्टीमा चाहिँ आबद्ध भइसकेपछि त्यो एउटा पार्टीको सर्कुलर पार्टीको विप अब मान्नुपर्छ पार्टीले एउटा अवसर दिएर त्यहाँ पुगाएको हो न कुनै बाबुको सम्पत्तिले योग्यता क्षमताले त्यो कुनै पुगेको जनताले एउटा निस्वार्थ फ्रीमा दान गरेको मतबाट उहाँलाई वडाको काम गर्ने जिम्मेवारी हिजो पार्टी हुनुहुन्थ्यो होला उहाँ हिजो माओवादी पार्टीबाट पार्टी जित्नुभएको औरिङ्का नगरपालिका वडा नम्बर आठको वडा अध्यक्षमा आज वडा अध्यक्ष जितेपछि त उहाँ सबैको साझा व्यक्ति हो नि त ओ, हो साझा व्यक्ति हुनुपर्ने हो साझा व्यक्ति हुन खोजिराख्नु भयो होला सायद भइराख्नु पनि भयो होला त्यसको लागि राम्रो कुरा किनभने हामीले नराम्रो सुनेका छैनौँ र जुन रफ्तारमा जुन गतिमा चाहिँ हुनुपर्ने हो अब त्यो गति अलि हामी त्यति चलायमान देख्दैनौँ स्थानीय सरकार भनेको त एउटा किसिमको यो यो वडामा भए दिनमा एउटा प्रतिबद्धता व्यक्त गर्नुभयो जनताको माझमा होइन चुनाव लड्दै गर्दा मलाई जिताउनुहोस् म काम गरेर देखाउँछु विकास गर्छु भनेर होइन उहाँलाई जनताले विश्वास पनि गरे आफ्नो अमूल्य भोट दिएर करुणा चौधरीजीलाई यस गौरी नगरपालिका वडा नम्बर आठको वडा अध्यक्षमा निर्वाचित गराए होइन उहाँले चुनावमा गरेको प्रतिबद्धता अनुसार काम गर्नु भएको छ त्यो त छैन किन छैन भने अहिलेसम्म चुनावमा भएका जतिपय दलहरूले जुन प्रतिबद्धता गरेका थिए त्यो पनि अरूबाट पनि भएको छैन उहाँबाट पनि भएको छैन अब त्यो किनभने एउटा उहाँबाटै मात्रै भएको छ भनेर एउटा किसिमको पार्टीगत रूपले म काहीँ कतै चोखिन चाहँदैन विशुद्ध एउटा किसिमको समाजसेवा सामाजिक रूपले सामुदायको अध्यक्षको नाताले मैले आफ्नो मत राखेको हो मैले जे देखेँ अहिलेसम्म पूर्वाग्रह ममा छैन र अहिले समिति चयन हुँदाखेरि पनि अब कहाँ कसरी भइरहेको सायद मैले चासो नराखेर होला त्यो मलाई थाहा नभएको कतिपय ठाउँ उभतया समिति गठन निर्माण भएको छ सरसल्लाह हुन्छ अनि अब सरसल्लाह गाउँघरमा सायद भएर नै त्यो टोलमा भएर नै त्यो टोलमा समिति बनेको होला अब हामीलाई त्यो मैले सायद त्यति उहाँ चासो नदेखाएर या त्यो विषय नखोजेर पनि मैले नपाएको होला अब त्यहाँ कसरी बन्दैछ को कोलाई मात्रै समिति छ भन्ने कुरा त त्यो समयले किनभने भोलि अहिले स्थानीय सरकार प्रमुख हो स्थान यो वडामा भएको सम्पूर्ण सबैको एउटा किसिमको प्रतिनिधित्व गर्ने वडा अध्यक्षजी हुनुहुन्छ उहाँले त्यो सम्मान त्यो अवसर पाउनु भएको छ उहाँले यो अवसरलाई बुझ्नु भएन भने भोलि पाँच वर्ष मलेसिया गए जस्तो हुन्छ कतार गए जस्तो हुन्छ साउदी अरब गए जस्तो हुन्छ जनताको समस्या घर घरमा आउने भोट माग्ने किसिमको प्रवृत्ति छ किनकि त्यो हुनु त्यो हुनु भएन त्यो त्यसको परिणाम त यो वडामा देखिसक्यो नि यो वडामा पहिला वडा अध्यक्ष अर्कै हुनुहुन्थ्यो नि त मिलन सापकोटा उहाँ किन दोहोरिनु भएन त्यसरी मिलन सापकोटाले राम्रो काम गर्न नसकेका कारण उहाँ दोहोरिन सक्नु भएन दोहोरिन सक्नु भएन तर पार्टीले अवसर दिएका कारण सापकोटाको भन्दा करुणा चौधरीले राम्रो काम गर्न सक्ने अवस्था देख्नुहुन्छ तपाईँ यसभन्दा त्यो परिकल्पना गरौँ त्यो किनभने राम्रो आशा गर्नुपर्छ उहाँले जति आफ्नो दिमागले पढे लेखेको पनि हुनुहुन्छ धेरै कुराहरू अलिकति उहाँले बुझ्नु पनि भएको छ आफ्नो विवेक बुद्धि समस्या के हुन् गौरी नगरपालिका वडा नम्बर आठको कुरा गर्यो भने यहाँको जनताको समस्याहरू के हुन् जनताको समस्या भनेको बेरोजगारी हजुर अभाव हजुर अनि चाहिँ एउटा किसिमको सिस्टम फलो गर्न नसक्ने होइन यो वडामा त हामीले धेरै ठुलो सिंहदरबारको कुरा गर्नु पनि जरुरी छैन राष्ट्रपतिको ठिक कि प्रधानमन्त्री ठिक भनेर बहस गर्नुपर्ने जरुरी पनि छैन सामान्य यहाँको वडा नम्बर आठ आत्मनिर्भर केमा छ त्यसको खोजी गरौँ त्यसको खोजी गर्ने ठाउँमा जो पुग्नु भएको छ उहाँहरूलाई मैले यो सुझाव सुझाव दिन चाहन्छु वडा नम्बर आठ आत्मनिर्भर केमा छ अनि आत्मनिर्भर जेमा छ त्यसको पहिचान गरौँ बेरोजगार युवाहरू कुन घरमा कति छन् त्यसको पहिचान गरौँ यो वार्ड नम्बर आठमा ब्रोइलर फर्महरू कति छन् त्यसले कतिसम्मको चाहिँ क्षमता वार्ड नम्बर आठमा धान्न सक्छ त्यो ते, त्यो ते, त्यसको खोजी गरौँ अनि यहाँ स्वरोजगार प्रधानमन्त्री स्वरोजगारका नाममा हरियो घाँस फटकाएर त्यो दिनेले निकास दिँदै लिनेले लिने परिश्रम गरे भनेर लिदेला आज झाड फटकाएर भोलि हो यो भनेको झुटको खेती गरेर इमान्दारीको खोल ओड्नु आँखामा झाल्ने यस्तो चाहिँ नगरौ अब, अब तपाईँ यहाँको एउटा युवा हुनुहुन्छ तपाईँ हिजोको दिनमा विदेश गएर विदेशको विकासलाई पनि तपाईँले नजिकबाट निहाल्नु भएको छ अहिले जुन नगर प्रमुख देवी कणिलजी हुनुहुन्छ गौरी गङ्गा नगरपालिकाको नगर प्रमुख उहाँको कामलाई तपाईँले कसरी निहाल्नु भएको छ अब उस मेयर हुनुभन्दा अगाडि त मलाई उहाँलाई किनभने व्यक्तिगत रूपमा आफ्नो प्रगति पनि उहाँले राम्रै गर्नुभएको थियो सायद त्यो क्षमता त्यो त्यो दिमाग नभएको भए सायद त्यत्रो सम्पत्ति आर्जन गर्ने क्षमता उहाँले बनाउनु हुनु थिएन दिमाग त अलि सामाजिक काम गर्ने पनि बढी नै होला जस्तो मैले व्यक्तिगत रूपमा मेरो बुझाइ थियो जनता जनताको पनि त्यही बुझाइ भएर सायद उहाँलाई चाहिँ निर्वाचित गराए होलान् तर त्यो खासै उहाँले चाहिँ आफ्नो विवेक प्रयोग गर्न सक्ने जस्तो मलाई लागेन खासै विषय किनभने मेयर त यस्तो यही कार्यक्रममा अस्ति मात्रै खरेन्द्रजी पाँच वर्षमा म गौरी नगरपालिकालाई उत्कृष्ट र नमुना नगरपालिका बनाएर जनताको सेवक भएर काम गर्छु विकास गर्छु भ्रष्टाचारको अन्त्य गर्छु म यो नगरपालिकामा भन्नुभएको थियो मसँग नै सुरुवात गरौँ त सुरुवात कहाँबाट गर्ने जस्तै धनगढी उपमहानगरपालिकाको गोपी गोबी अमालजी त्यो बा हो बजार झिलिमिली बनाउनु भएको छ बाटोमा बिरुवाहरू लगाउँदा बिरुवाहरू लगाउँदा त्यहाँ उखेलेर फालिदिने नष्ट गरिदिने भयो उहाँले दिमाग लगाएर के गर्नुभयो भने ल जाली यो जालीको प्रबन्ध गर्नुभयो र उहाँ के भन्नुभयो भने ल आफ्नो आमा बाबुको स्मृतिमा राम्रो खाले बिरुवा किनेर लगाउनुहोस् होइन र त्यसको आफ्नो अगाडि संरक्षण पनि एउटा त्यहाँ खुसी बनाएर संलग्न गराउनु भयो र किनभने त्यो एउटा बोट बिरुवाको व्यापार पनि भयो हजुर अनि संरक्षण पनि भयो होइन त्यो दिगो कसले रोकेको छ हर्को सम्पाङलाई कसैले रोकेको छ बाल्यानलाई कसै बाल्यानलाई कसैले रोकेको छ जसको बर्मले जे गर्न चाहन्छ गर्न त पर्यो नि बाबा स्थानीय सरकार भइसकेपछि गर्नुहोस् न तपाईँहरूलाई कसले रोकेको छ सक्नुहुन्न भने ठाउँ छोडिदिनुहोस् खालि पाँच वर्ष हामीले जे गरे पनि हुन्छ यो पाँच वर्ष त म पनि दक्षिण कोरिया गएर आएको मान्छे हो मलाई पनि अहिले जे छ मसँग त्यो आफू आफ्नो सानै कुरामा भए पनि गर्व गर्छु तर हामीले पनि हिजो तलब बढाइदिए भन्दै गर्दा आ, तेरो देशको राष्ट्रपतिले कति खान्छ भन्ने ठाउँमा हामी पनि पुगेका थियौँ त्यो तर त्यो त्यो सीमित दिनका लागि थियो सीमित अवधिका लागि थियो अनि त्यसैमा मैले रमाएर त्यो मैले घमण्ड व्यक्त गर्दै हिँड्ने अनि त्यो स्वभावका मान्छेहरू छन् यहाँ किनभने विदेशमा जान्छन् एक दिन एउटा चिज हेरेर आउँछन् अनि पुरै देशको व्याख्या गर्छन् यथार्थ धरातल खुट्टामा हुन्छ हामीले आफ्नो वडाको विकासको कुरा गरौँ नगरपालिकाको विकासको कुरा गरौँ भएन भने किन भएन होइन एउटा स्कुलमा निर्वाचन हुन्छ स्कुलमा निर्वाचन हुँदै गर्दा प्रदेशको मन्त्री आउँछ त्यहाँ त्यहाँका लागि त्यहाँ स्वतन्त्र उम्मेदवारलाई जिताउनुहोस् है कुनै दल नहेर्नुहोस् कुनै पार्टी नहेर्नुहोस् त्यो गाउँ बनाउनु छ त्यो ठाउँ बनाउनु छ भने भिजन भएको मान्छे ल्याउनुहोस् जनताको शिक्षा चिन्ने मान्छे ल्याउनुहोस् हरेक ठाउँमा हरेक ठाउँमा राजनीति नगरौँ त्यो एउटा माइखाने भाँडो नबनाउँ न शिक्षालाई त जस्तै सरकारले शिक्षाका लागि भनेर तलब छुट्याइदिएको छ चिल्लो पात भनिन्छ अहिलेको जुन स्पिड देखिएन अब गर्न त गर्नु भयो होला के गरे भएर त्यही भएर त्यही भएर त उहाँले त्यो पैसा कमाउनु थियो भने त उनीहरू पैसा अथा कमाउने बाटो छँदैछ त समाजको सेवा गरौँ भनेर लागिराख्नु भयो होला

डिजिटल दुनियाँमा डिजिटल प्रविधिको प्रयोग गरेर जनताको साम मैले यो गरेँ भन्न पा भन्नुहोस् न त गर्नु भएको छ भने होइन हामी पनि ताली पिट्छौँ हामी पनि साथ दिन्छौँ राम्रो त जसले गर्दा पनि हुन्छ जुन दलले गर्दा पनि हुन्छ त्यो भएको हुनाले अब त्यति स्पिड चाहिँ देख्दैन म अब यो तपाईँ सामुदायिक वनको अध्यक्ष पनि हुनुहुन्छ शिवशक्ति सामुदायिकको तपाईँ सामुदायिक वनको अध्यक्ष भएर आइसकेपछि के गर्नुभयो यो उपभोक्ताहरूको लागि जनताको लागि उपभोक्ताहरूको लागि पहिलो कुरा त अहिले म यो तपाईँले यो कार्यालय देखिराख्नु भएको छ सायद धेरै मान्छेहरूले झोलामा हो झोलामा थियो अहिले धेरै मान्छेहरूले कार्यालय थियो त राम्रो छैन भनेर हाम्रो यो दृश्य देखेर पनि कमेन्ट हान्न सक्छन् हजुर अब किनभने हामी निर्माणको क्रममा छौँ बनाउने क्रममा छौँ अब हामीले जे सक्यौँ जे जति चाहिँ हामीले श्रम लगाऊँ लगायौँ या काहीँबाट अनुदान ल्याएर भए पनि हामीले चाहिँ यो कार्यालय संरचना खडा गरेका छौँ दुईजना कर्मचारीहरू यहाँबाट रोजगार सिर्जना भएको छ एउटा वन हेरालु छ एउटा चाहिँ सचिवले रोजगारी सिर्जना भएको छ अहिलेसम्म मैले गरेका काम कर्तव्यहरूको प्रत्यक्ष पूर्ण रूपले हेर्ने पाउने गरिकन यहाँ दराजमा सुरक्षित हो मैले के गरेँ भन्ने कुरा मैले गरेका निर्णयहरू चस्बिर आफै बोल्छ अब मैले आफ्नो व्याख्या आफै गरिरहनु पर्ने जरुरी छैन र मैले यो आफ्नो मैले गर्ने खोजेकै त्यही हो मैले व्यक्तिगत रूपमा गर्थेँ भने त म आफ्नो व्यापार बिजनेस गरेर पनि खान सक्छु तर मैले व्यापार बिजनेस गर्नै पर्छ यो पनि सामाजिक काम भनेको एउटा किसिमको समाजमा फ्रीमा गर्नुपर्ने कुरा हो सबै समय सबैले दिन नसक्ला होइन त्यो परिस्थिति निर्माण गर्नुको लागि अब काहीँ न काहीँ पैसा कमाउने आधार बालबच्चा पाल्ने आधार त हामीले खोज्नै पर्छ हेर्नुहोस् होइन जोगी बन्नको लागि समाजमा चाहिँ अब यसरी चाहिँ समाजको सेवा गर्छु भनेर लाग्नु र कसैले परिकल्पना गर्नुहुन्छ भने यो सायद सम्भव छैन अब भ्रष्टाचारै रोक्छु भन्यो भने त भ्रष्टाचार त अमेरिकामा पनि हुन्छ कुन देशमा भ्रष्टाचार हुँदैन दे भ्रष्टाचार त्यही भएर नेपालमा पनि छ तर शून्य अवस्थामा झार्नको लागि केही कम गर्नको लागि अब एक लाखको काम भयो भने दस हजार नि त त्यो फरक पऱ्यो र दौडूप होला निर्माणका क्रममा फोन भयो होला सूचना भयो होला यताउता जानुपर्ने खर्च होला कतिपय बिल भरपाएर जुटाउनु पर्ला तर नब्बे हजारको त काम गरिदिनु पऱ्यो नि त तर यहाँ तर यहाँ काम त फेरि खर्च गरिदिने त्यति नै तर त्यो दीर्घकालीन नहुने पाँच वर्ष अगाडि बनाएको रोडहरू फुटिसके अब त्यसको के काम छ होइन एउटा किसिमको के भने बाटो यति पिच गऱ्यो भनेर नदेखाउँ कि यति बलियो गरेँ भनेर देखाउँ सुरुवात हो त्यही काम गरौँ तर फरक तरिकाले गरौँ कि मेरो कार्यकालमा भएको बाटो अहिलेसम्म टुटेको छैन भन्नु पाउने गर्व गर्ने ठाउँ बन्नु पऱ्यो नि त अहिले जसले जहाँ जे काम गरे पनि त्यो त्यो हो त्यसरी दिगो काम गर्न पाउनु पऱ्यो आफूले गरेको काममा गर्व गर्ने क्षमता छैन भने अर्काको प्रशंसा पनि नगरौँ अर्काको विरोध पनि नगरौँ भन्ने हो सर मलाई त अब मलाई कसैको विरोध गरेर कसैको चर्चामा आउनु चर पनि छैन कसैको के गरेर मैले आफ्नो गरेका काम कर्तव्य र अधिकार मैले जे गर्छु त्यो मेरो कर्मको कारण अब पछि मैले योभन्दा अलि राम्रो परिकल्पना गरेको छु अवसर पायो भने समाजको लागि जतिखेर पनि मैले काम समर्पित हुने अब अन्तिममा के भन्न चाहनुहुन्छ धनबहादुर कलिलजी तपाईँ यो गौरी गङ्गा नगरपालिका वडा नम्बर आठमा अवस्थित शिवशक्ति सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ तपाईँ यो गौरी गङ्गा नगरपालिकाको युवा पनि हुनुहुन्छ होइन यो नगरपालिकाको विकास भएको हेर्ने चाहना तपाईँमा पनि होला यो गौरी गङ्गा नगरपालिकामा तपाईँले अघि पनि भन्नुभयो सोचेअनुसारको विकास हुन सकेन होइन अब विरोध गर्नु मात्रै ठुलो कुरा होइन अहिले जितेका जनप्रतिनिधिहरूलाई नगर प्रमुख देवी कडेल उपप्रमुख भोजबहादुर बम वडा अध्यक्षहरूलाई तपाईँको सुझाव सल्लाह के छ खासमा छोटोमा अब उहाँ अलिकति मभन्दा बढी योग्य हुनुहुन्छ मैले उहाँलाई सुझाव दिनुपर्ने सायद केही नहोला तर पनि मलाई किनभने एउटा नागरिकको अदा हैसियतले तपाईँले आग सोधिहाल्नुभयो मलाई के लाग्छ भने उहाँहरू दुइटै योग्य हुनुहुन्छ दुइटै गर्न सक्ने हुनुहुन्छ थप अझ ऊर्जा निकाल्नुहोस् अझ शक्ति निकाल्नुहोस् आफ्नो काम के हो कर्तव्य के हो अधिकार के हो हाम्रो पावर के हो भन्ने कुरा राम्रोसँग बुझ्नुहोस् र त्यसलाई प्रत्यक्ष जनतामा चाहिँ जनतासँग जोडिने गरिकन जनताले देख्ने गरिकन दाई हो भाइ हो हिजो चाहिँ जा, उपमेर नहुँदा मेरो नहुँदा हामीसँग भेट गर्थे आज भेट्न पनि आउँदैनन् सोध्दैनन् आ, भन्ने ठाउँ नछोड्नुहोस् किनभने दाई भाइका लागि सकभर राम्रो गर्नुहोस् विकास गर्नुहोस् उहाँलाई पनि हिजो जोडिनुभएका साथीभाइलाई अझ पनि जोडेर लानुहोस् उहाँलाई विकासमा जोड्नुहोस् आफ्नो चाहिँ दैनिकी भेटघाटमा जोड्नुहोस् र आफ्नो हिजो सँगै बस्ने साथीहरू सँगै खाने साथीहरूलाई बिर्सेर आज पावर पदमा पुग्नु भएको छु भनेर पाँच वर्षपछि के हो के हो पाँच वर्षपछि होइन भोलि के हो के हो कुन रात अन्तिम हुन्छ कुन बात अन्तिम हुन्छ त्यो कुरा कसैले पनि देखेको छैन त्यो हुना त्यो हुने हुनाले मेरो चाहिँ आग्रह यो एउटा किसिमको सक्नुहुन्छ उहाँले ग्रहण गर्न सक्नुहुन्छ भने भेटघाटलाई बढाइदिनुहोस् नगरपालिकामा आएका कामहरू नगरपालिकामा न्याय नपाएका न्यायिक कुराहरूलाई कमजोर मान्छेहरूलाई चाहिँ बल प्रयोग पुग्ने गरिकन शक्तिशाली मान्छेहरूलाई चाहिँ अलिकति कानुनले पेलेर पनि यहाँ दुःखी गरिबहरूलाई चाहिँ एउटा किसिमको त्यो एउटा पैसाले जित्ने मान्छे मारिदिएपछि छ लाख तिर्नुपर्छ अनि पैसा भए पैसा हुने त मान्छे पनि मार्नु पाउनुपर्छ भन्ने एउटा किसिमको सोचलाई हटाइदिने कि मान्छे मार्नु हुँदैन पैसा त तिर्नु अलग कुरा हो तर एउटा किसिमको त्यो सिस्टम हटाउनु पऱ्यो त्यो एउटा विकासमा हुने एउटा पद्धति हटाउनु पऱ्यो काम त्यही गर्ने हो तर निर्वाह गर्नुहोस् न बाल्य शाहले गरिरहेछ त तपाईँमा पनि त्यति पावर छ अनि अर्कोले अर्कोले गरिरहेछ गोपी अमाले गरिरहेछ तपाईँलाई रोकेकोले बाबा उहाँसँग त ल अहिले त अहिले त यहाँको मेयरसँग एउटा इन्ट्रेस्टिङ कुरा मेरो दिमागले भ्यासमा अहिले यहाँ अहिले त उहाँसँग त दुई सँगै हुनुहुन्छ नि त मेयरसँग दुई सँगै हुनुहुन्छ गोबी आमासँग त एकजना छैन बाबा स्वतन्त्र व्यक्ति स्वतन्त्र एकजना छैन राम्रो गरेपछि त मान्नु पऱ्यो त जस्तै मैले यो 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 मैले यो समुदायमा एउटा सानो कुरा मैले जोड्न चाहेँ मैले यो मेरो उपभोक्ताको चाहिँ मृत्यु भएको छ नियमित चाहिँ यो उसमा चाहिँ हाम्रो वर्षमा चाहिँ उसले वार्षिक घरधुरी तिरेको छ भने एक डल्ल मृत्यु भएपछि दाउरा फ्री गर्ने भन्ने मैले एउटा एउटा सिस्टम बसालेँ अब त्यो सिस्टमलाई भोलि आएर कसैले काट्छ भने त्यसले कतिजनाले फाइदा गर्छ त होइन यस्तो काम गरौँ कि हामीले एउटा लगाइसकेपछि त्यो कुरा मैले गरे भनेर गर्व गर्नुपर्ने केही जरुरी छैन सबै हामी मिलेर देश बन्ने हो सबै हामी मिलेर समाज बन्ने हो अब पार्टीगत रूपले त अब सबैका सबै कुरा फरक हुन्छन् अब मैले पार्टीगत रूपले बोल्नु पर्दा त अब किनभने कतिपय कुरा मलाई पार्टीले बोल्नु पनि देला नबोल्नु पनि देला पार्टीको अन्य कुराहरू लाग्ला तर मैले त्यसरी चाहिँ अहिले हेरेको होइन त्यसरी भनेको होइन मेरो दिमाग मेरो बर्मले भ्याएसम्म मैले देश पनि देखेको छु विदेश पनि देखेको छु यथार्थ धरातल दुःख के हो भन्ने कुरा म एग्रिकल्चर कृषिमा काम गरेर दक्षिण कोरियामा पाँच वर्ष कृषिमा काम गरेर आएको मान्छे हुँ अब मैले यो विशुद्ध म बङ्गुर फर्मसँग पनि मलाई मसँग ज्ञान छ अनि तर पनि के हो भने यहाँ क्षमता हुँदा हुँदै पनि अवसर पाएन वातावरण भएन अहिले दक्षिण कोरियाबाट आएका थुप्रै युवाहरूको यहाँ व्यापारमा सुकिसकेँ तपाईँ खोजी गर्नुहोस् किनभने यो हामी जानु भनेको त यहाँको चाहिँ एउटा किसिमको जनशक्ति शुण जानु हो हामीले कमाएर ल्याउनु भनेको त यो ठाउँको लागि कमाएर ल्याउनु हो त्यसतर्फ उन्मुख हुनलाई पनि यहाँ रोजगारी गरेका मान्छेको रोजगारी सुकिसक्यो अहिले के खुसी हुँदैछन् भने दुई चार दिन कोरियाबाट ल्याएर आएको थियो दुई चार दिन यसो फाइपिङ गऱ्यो सुकिहाल्यो भनेर खुसिहाली मनाउँदैछन् अरे बाबा किन सुक्यो विदेशमा त्यत्रो पाँच सालको काम गरेर आएको किन हो त्यसको खोजी गर्नुहोस् न थ्याङ्क यू धन्यवाद धन्यवाद सर